हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुत्याज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिभूमिसुतो वदाच गुरु च शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विशां त्वमेश्वरि देवी चराचरस्य। हे राम वृषोत्तम नरहरे नारायण केशव गोविंद गरुड़ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते दुपते सीतापते श्रीपते वैकुंठाधिपते चराचरपते लक्ष्मीपते प्राइमम्। वंदे देवो महपतिं सुरगुरुं वंदे जगत्कारणं वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पतिं वंदे सूर्यशशाङ्कवर्णिनयनं वंदे मुकुन्दप्रियं वंदे भक्तजरं श्रेयसं च वरदं वंदे शिवं शङ्करम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयोत्तमोख्यं श्रीरामदूतं शरणं प्रपद्ये श्रीरामदूतं शरणं प्रपद्ये। अखण्ड ब्रह्माण्ड नायक प्रभु परमात्मा लोक कल्याण को लागि हरेक 32 महीना 16 दिन में पाल्नु हुने भगवान पुरुषोत्तम अनि मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई हेरेर बस्नुभएका आदरणीय श्रद्धालु भक्तबिनहरूलाई प्रेमले युक्त राधे राधे भन्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तबिन, हामीहरूको यो 31 दिनसम्मको एउटा लामो यात्रा अब हामीहरू उत्तरार्धमा प्रवेश गरिसकेका छौँ। आज यहाँहरूको सानिध्यमा म 30औं अध्याय लिएर उपस्थित भइसकेको छु र भोलि एक दिन हामीहरूसँग श्रावण मास पनि एक दिन रहनेछ र भोलि हाम्रो लागि एक अध्यायको कथा रहनेछ र भोलि अन्तिम अध्याय म प्रस्तुत गर्नेछु। र आज 30औं अध्यायको यो कथा प्रसङ्गमा सबैभन्दा पहिले मेरा भगवान भक्त श्रद्धालु भक्तबिनहरूलाई मेरो युट्युब च्यानल सनातन पर्व दर्शनको माध्यमद्वारा हार्दिक स्वागत गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तबिन, अब हामीहरू एक दिन मात्रै बाँकी छौँ भगवान पुरुषोत्तमको महिमा र गाथाहरूलाई श्रवण गर्नको लागि। त्यसपछि फेरि यो चतुर्मासभरि म अवश्य रूपमा केही न केही लिएर म अवश्य रूपमा नियमित रूपमा यहाँहरूका सानिध्यमा उपस्थित हुनेछु। भगवानका ती प्रसङ्गहरूलाई म 4 महिनासम्म यहाँहरूका सानिध्यमा अवश्य रूपमा प्रस्तुत गर्ने नै छु र यो महिना हामीहरूले पुरुषोत्तम मासलाई प्रस्तुत गर्ने काम गऱ्यौँ र यहाँहरूको सानिध्यमा मैले हरेक अध्यायहरूलाई लिएर आएको छु र आज 30औं अध्याय लिएर आएको छु। यो 30औं अध्यायको प्रसङ्गलाई सुन्नुभन्दा अगाडि यहाँहरूलाई म मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई एकपटक सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म सिधा कथा प्रसङ्गमा प्रवेश गर्नेछु। र अब हामीहरूले 30औं अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि 29औं अध्यायमा हिजोको दिनमा श्रवण गरेका केही कुराहरूलाई बोध गराउनु पर्ने हुन्छ र हिजोको दिनमा हामीले के कुराहरू गर्यौं भनेदेखि भगवान पुरुषोत्तमको पूजा आराधना
गर्ने प्रसङ्गहरू त हामीले धेरै सुन्यौँ। अब त्यसपछि बचेको समय हामीहरूले भगवानको के कसरी सेवा गर्नुपर्छ भन्ने प्रसङ्गहरू हिजो हामीहरूले सुन्ने काम गरेका थियौँ र ती चित्र शर्मा नाम गरेका ती ब्राह्मण फल चोरेको कारणले बाँदर भए र त्यो बाँदरले पछाडि अन्जानमा भगवान पुरुषोत्तमको सेवा व्रत र पूजा गरेको कारणले गर्दाखेरि ऊ पनि भगवानको गोलोक धाम प्रस्थान गरेका सम्बन्धका कथाहरू हामीहरूले यहाँहरूका सानिध्यमा प्रस्तुत गर्ने काम गरेका थियौँ। र आजको 30औं अध्यायमा नारदजीले भगवानसँग सोध्ने काम गर्नुभयो, हे भगवान, अब पतिव्रता स्त्री जातिले गर्नुपर्ने कर्महरू के हुन् त्यो विषयमा पनि मलाई बताइदिने काम गर्नुहोस् न भनेर नारदजीले भगवानसँग प्रश्न गर्ने काम गर्नुभयो। त्यसपछि भगवानले भन्नुभयो, हे नारद, यो अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग हो जो हाम्रो गाउँघरमा रहेका दिदीबहिनीहरूले, आमा भाउजूहरूले सबैले पालन गर्नुपर्ने नियमहरू छन्। ती नियमहरू म तिमीलाई बताउने काम गर्छु, तिमी एकाग्रै भएर सुन्ने काम गर भनेर भगवानले भन्ने काम गर्नुभयो। र यही प्रसङ्गलाई सौनकादि 88,000 ऋषिमुनिहरू सुतजी महाराजलाई प्रश्न गर्ने काम गर्नुहुन्छ। हे सुतजी महाराज, पतिव्रता स्त्रीको विषयमा हामीहरूलाई केही कुराहरू बताइदिने काम गर्नुहोस् न भनेर भन्दाखेरि सुतजी महाराज जसरी भगवान नारायणले नारदजीलाई बताउनु भएको थियो तिनै प्रसङ्ग मैले तपाईहरुका सानिध्यमा प्रस्तुत गर्दैछु भनेर सुतजी महाराजले त्यो पवित्र तीर्थस्थान नैमी सारणी नाम गरेको त्यो तीर्थस्थानमा यो प्रसङ्गहरू सुनाउँदै काम गर्नुहुन्छ। र यही प्रसङ्ग मैले हजुरहरूका सानिध्यमा राख्ने काम गरेको छु र यो अत्यन्तै भावले युक्त प्रसङ्ग छ। यसलाई हामीहरू स्त्री जातिहरूले, हाम्रो घरमा रहेका आमा भाउजूहरूले, दिदी बहिनीहरूले, हाम्रा आफ्ना नाता गोताहरूले गर्नुपर्ने कर्महरूको विषयमा भगवानले बताउने काम गर्नुहुन्छ। स्त्री जाति के हुनुपर्छ रे त भन्दा अत्यन्तै पतिव्रत धर्मलाई सदा सर्वदा पालन गर्नुपर्ने हुन्छ रे। चाहे उसको त्यो पति चाहे चोर होस्, चाहे रक्षा होस्, चाहे फटा होस्, चाहे गुण्डा होस्, चाहे झुट कर्म गरेर हिँड्ने काम गरोस्, चाहे जेसुकै गरे पनि आफ्नो पतिलाई परमेश्वर सम्झेर चाहिँ के गर्नुपर्छ रे त भन्दाखेरि पतिको सेवा गर्नुपर्छ रे। स्त्री जातिहरूले जति पतिको सेवा गर्दै जान्छन् तिनीहरू त्यति नै धार्मिक र पतिव्रता भएर रहने काम गर्छन् र ती सती बराबर हुनेछन् भनेर भगवान नारायणले त्यसरी बताउने काम गर्नुभयो। यदि स्त्री जातिहरू पतिव्रता धर्मलाई पालन गर्न सकेनन् भनेदेखि तिनीहरू घोर नरकमा जाने काम गर्छन्। त्यसैले सदा सर्वदा आफ्नो पति नै मेरो साथी नै पति हो, मेरो मतलब चाहिँ एउटा महत्त्वपूर्ण शरीरको एउटा महत्त्वपूर्ण अङ्ग नै पति हो र मेरो भगवान नारायण नै पति हो, मेरो भगवान शिव नै पति हो, मेरो ब्रह्माजी नै पति हो, मेरो कुल देवता नै पति हो, मेरो इष्ट देवता नै पति हो। सबै कुराहरू के गर्नुपर्छ रे त भन्दा स्त्री जातिको लागि सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ के हो रे त भन्दा पति हो रे। र पतिको सदा सर्वदा सेवामा तत्पर रहिरहनुपर्छ रे। अब यहाँनिर मतलब चाहिँ नि के शास्त्रकारले के पनि भन्न खोज्नु भएको छ भने स्त्री जाति पतिको सेवामा मात्रै रहने होइन, पतिले पनि आफ्नो स्त्रीपति गर्नुपर्ने कर्महरू के हुन् ती प्रसङ्गहरू हामीले अघिल्ला अध्यायहरूमा सुन्ने काम गर्यौँ। पतिका पनि आफ्ना धर्महरू छन्, आफ्ना कर्महरू छन्। यदि मतलब चाहिँ नि पतिले पनि गति छाडेर हिँड्यो भनेदेखि त अवश्य रूपमा त्यहाँनिर पतिलाई पनि अवश्य पाप लाग्छ। त्यसैले आफ्नो पतिलाई धर्म छाड्ने रास्ता देखाउनु पनि हुँदैन र स्त्री जातिले आफूले पतिव्रता धर्मलाई नाश गर्ने काम पनि गर्नु हुँदैन। आफूले सदा सर्वदा पतिव्रता धर्मलाई पालन गरेर रहनुपर्छ। सधैँभरि पतिको आज्ञालाई अत्यन्तै शिरोधार्य गरेर पालन गर्ने काम गर्नुपर्दछ। कुनै पनि कुरा पतिसँग सेयर गरेर पतिसँग सरसल्लाह गरेर कर्म गर्नुपर्छ रे। यदि कुनै पनि तीर्थ व्रत गर्नु पर्दाखेरि पनि पतिको अनुमति लिएर अथवा पतिलाई साथमा लिएर मात्रै तीर्थ व्रत र भगवानको सेवा आदि गर्नुपर्छ रे स्त्री जातिहरूले। यदि पतिको अनुमति बेगरै ती कर्महरू गरिए भने त्यो कर्म चाहिँ के हुन्छ रे त भन्दा निष्फल भएर जान्छ रे। त्यो कर्मको कुनै धर्म प्राप्त हुन सक्दैन। त्यसैले पत्नी स्त्रीले सदा सर्वदा आफ्नो पतिसँग सरसल्लाह गरेर आफ्नो पतिको आज्ञाले आफूले गर्नुपर्ने सत्कर्महरूमा पनि त्यसरी आज्ञालाई पालन गरेर गर्नुपर्ने हुन्छ रे। अनि त्यसपछि मात्रै त्यसलाई सती स्त्री भनेर भनिन्छ। स्त्री जातिहरूको घरमा साह्रै ठुलो महत्त्वपूर्ण रोल रहने काम गर्छ। त्यो घरको सर्वोपरि सबैभन्दा ठुलो भूमिका भनेको के हुन्छ रे त भन्दा कुनै पनि घरमा स्त्री जातिको हुने काम गर्छ रे। यदि स्त्री जाति
आमा त्यो घरको चाहिँ नि महत्त्वपूर्ण स्तम्भ हो र आमा यदि तगडा छ भने त्यो घर कहिले पनि बर्बाद हुन दिँदैन आमाले। यो आमाको विशेषता हो, त्यसैले भनिन्छ आमा। र यदि आमा कमजोर छ, स्त्री जाति कमजोर छ भने त्यो घर कहिले पनि राम्रो हुन सक्दैन। त्यो पुरुष जातिले त्यो घरलाई ह्यान्डल गर्न कहिले पनि सक्दैन। यो कुरो जानिराख्नुहोस्। त्यो घर ह्यान्डल गर्न, त्यो घरलाई पवित्र राख्न, त्यो घरलाई स्वर्ग जस्तो बनाउन स्त्री जातिको महत्त्वपूर्ण के हुन्छ अरे त भन्दा हात हुन्छ अरे। त्यसैले स्त्री जातिहरू सधैँभरि सत्कर्मी रहनुपर्छ। यदि स्त्री जातिहरू कुकर्मी भए भनेदेखि त्यो घर अवश्य रूपमा नरक समान हुने काम गर्छ अरे। त्यसैले हामीहरू सधैँभरि स्त्री जातिहरू, आमा भाउजू दिदी बहिनी जतिजना हुनुहुन्छ हाम्रा, तिनीहरूले सदा सर्वदा आफूले गर्नुपर्ने कर्म सत्कर्म गर्नुपर्छ अरे। पतिलाई कहिले पनि गाली रजौटा गर्ने काम गर्नु हुँदैन। यदि पतिलाई गाली गरियो भनेदेखि त्यसको ठुलो महापाप छ, त्यसको परिणाम साह्रै ठुलो छ। त्यसैले पतिलाई कहिले पनि हामीहरूले मतलब चाहिँ नि गाली गर्ने काम गर्नु हुँदैन। आफ्नो श्रीमान भनेको गाली गर्नको लागि श्रीमान होइन, ती देवस्वरूप हुन्। तिनीहरूलाई सदा सर्वदा श्रद्धा र सम्मान गर्नुपर्छ। सधैँभरि तिनीहरूको आज्ञालाई पालन गर्ने काम गर्नुपर्छ। जुन स्त्रीले आफ्नो पतिलाई सधैँभरि के गर्ने काम गर्छ त भन्दा गाली गर्ने काम गर्छ, रोजै आफ्नो घरमा झगडा गर्ने काम गर्छ भने त्यो अवश्य पनि अलक्षणी हुन्छ रे त्यो स्त्री। त्यो स्त्रीले घरमा लक्षणलाई ल्याउन सक्दिन, लक्षणलाई प्रदान गर्न सक्दिन रे। त्यसैले स्त्री जाति भनेको घरको महत्त्वपूर्ण स्तम्भ हो। त्यो स्त्री सधैँभरि सत्कर्मी रहनुपर्छ। स्त्री जाति सत्कर्मी रहे भने त्यसका सन्तानहरू पनि कहिले पनि कुकर्मी हुन सक्दैनन्। किनकि कुनै पनि परिवारमा महत्त्वपूर्ण पाठ र महत्त्वपूर्ण एउटा टिचर, महत्त्वपूर्ण गुरु भनेको त्यो घरको आमा नै हुन्छ। र आमाले जस्तो ज्ञान दिने काम गर्छन् ती छोराछोरी त्यस्तै गुणले युक्त हुन्छन्। त्यसैले आमाले कहिले पनि गलत कर्म गर्नु हुँदैन, गलत ज्ञान दिने काम गर्नु हुँदैन, गलत संस्कारको कहिले पनि विकास गर्नु हुँदैन। र स्त्री जातिहरूले आफ्नो पतिको समीपमा रहेर, सानिध्यमा रहेर सधैँभरि अत्यन्तै हाँसी खुसीका साथ आफ्नो पतिलाई प्रसन्न पार्ने काम गर्नुपर्छ रे। कुनै पनि तीर्थहरूमा गएर स्नान गर्नु पर्दैन रे। पतिहरूले आफ्नो पतिको त्यो पाउलाई, पादो प्रक्षेला गरेको जल ग्रहण गर्यो भने उसले यो संसारमा भएका हरेक गङ्गाहरू स्नान गरेको, हरेक तीर्थहरूको सेवा गरेको अनि हरेक व्रतहरू पालन गरेको, व्रतका नियमहरूलाई पालन गरेको, यो संसारमा भएका 33 कोटी देवी देवताहरूलाई पूजन गरेको फल प्राप्त गर्छ। त्यसैले स्त्री जातिले कहिले पनि आफ्नो पतिलाई देवतुल्य मानेर पतिको सेवा गर्ने काम गर्नुपर्छ। र पति मरिसकेपछि सती जाने काम गर्नुपर्छ रे। जुन स्त्री आफ्नो पतिको एकदमै मतलब चाहिँ के छ त भन्दा समीपमा रहन चाहन्छ, पतिको लागि साह्रै प्रिय भएर रहेकी छ भने पति मर्दाखेरि त्यो स्त्रीले के गर्नुपर्छ रे त भन्दाखेरि सती दिने काम गर्नुपर्छ, सती जाने काम गर्नुपर्छ। स्त्री जातिको लागि सबैभन्दा ठुलो दुर्भाग्य के हुन्छ रे त भन्दाखेरि विधवा हुनु चाहिँ त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो रे। त्यो विधवा चाहिँ यो संसारको सबैभन्दा धेरै अमङ्गलिक हो रे भनेर हाम्रो शास्त्रकारले त्यसरी बताउने काम गर्नुभएको छ। र विधवा स्त्री जातिले कहिले पनि आफ्नो केसलाई बाँधेर राख्नु हुँदैन रे। केस पाल्ने काम गर्नु हुँदैन, केस खौरेर सधैँभरि मुडुलो भएर रहनुपर्छ। त्यो अत्यन्तै अमङ्गलिक हो रे विधवा जाति भनेको। त्यसैले गर्दा स्त्री जातिले कहिले पनि विधवा हुनु इच्छा राख्नु हुँदैन। यदि आफ्नो पतिलाई सदा सर्वदा गाली रजौटा मात्रै गर्ने, गाली गर्ने, पिट्ने अनि त्यसपछि घरमा उद्दण्डता मचाउने त्यस्ता खालका बुद्धिहीन स्त्री जातिहरू विधवा भएर रहनुपर्छ रे। स्त्रीको लागि विधवा चाहिँ सबैभन्दा ठुलो अमङ्गलिक हो र दुर्भाग्यपूर्ण हो। र स्त्री जातिले आफ्नो केसलाई बाँध्ने काम गरे भने त्यो पतिको लागि के हुन्छ रे त भन्दा बन्धन भएर रहन्छ रे। त्यसैले स्त्री जातिहरूले केस पाल्नु पनि हुँदैन र त्यो केसलाई बाँध्नु पनि हुँदैन। स्त्री जातिहरूले कहिले पनि पलङमा सुत्ने काम गर्नु हुँदैन रे, भुइँमा शयन गर्नुपर्छ रे। यदि स्त्री जातिले विधवा भएर पलङमा सुतिए भने अवश्य रूपमा त्यसको पतिलाई नरकतिर लैजाने काम गर्छ। त्यसैले स्त्री जातिको लागि विधवा हुनु त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो। र स्त्री जाति आफ्नो पति यदि विदेशमा गएको छ भने
विदेशमा जानको लागि पतिलाई सदा सर्वदा रोक्ने प्रयत्न गर्नुपर्छ रे। आफूलाई छोडेर विदेशमा आफ्नो पतिलाई कहिले पनि पठाउने काम गर्नु हुँदैन। अहिले त के भइरहेको छ त भन्दा पति विदेशमा त्यो 45 डिग्री 50 डिग्रीको घाममा तडपिरहेको छ, यता पत्नीहरू आफ्नै ढङ्गले मस्ती गरेर हिँडिरहेका छन्। यस्तो कर्म गर्नु हुँदैन। यस्तो कर्म गरियो भने हाम्रो के हुन्छ त भन्दा एउटा संस्कारमा गलत असर पर्ने काम गर्छ, छोराछोरीमा गलत असर पर्ने काम गर्छ र तिनीहरूको छोराछोरीले सिक्ने पनि त्यही हो र त्यसै गर्नुपर्छ भन्ने कुरो सिकिरहेका हुन्छन्। त्यसैले हामीहरूले कहिले पनि त्यस्तो कर्महरू गर्नु हुँदैन। यदि अब अहिले विदेश जानु त के भइरहेको छ त भन्दा युवाहरूलाई एउटा व्यवस्था छ, आफ्नो गृहस्थ संसार चलाउनु पर्ने छ, आफ्नो देशमा रोजगारीको कुनै अवसर छैन। त्यसैले गर्दा अब तिनीहरू विदेशमा गएर आफ्नो परिश्रम गरिरहेका छन्, पसिना चुहाइरहेका छन्। ती विदेशमा पसिना चुहाइरहेका परिश्रम गरिरहेका ती पतिहरूको पनि हरेक आफ्नो आफ्नो किसिमको एउटा के छ त भन्दा सपना छ, योजना छ। अनि उसका पत्नीहरूले पनि त्यही अनुसार आफ्नो घर परिवारलाई त्यागेर आफ्नो बालबच्चाहरूलाई राम्रोसँग संस्कार दिएर अध्ययन गराएर अनि आफू अत्यन्तै पतिव्रत भएर रहने काम गर्नुपर्छ। यदि पति विदेशमा छ, यतापट्टि श्रीमती आफ्नै मस्तीमा लाग्न थाले भनेदेखि सायद त्यो पनि एउटा कुकर्म हुनेछ र त्यो कर्मले कहिले पनि त्यो घरमा शुभ लक्षण प्रदान गर्ने काम गर्दैन, त्यसले अलक्षणै ल्याउने काम गर्छ। त्यसैले हामीहरूले हाम्रा पतिहरू विदेशमा गएको अवस्थामा हामीहरू अत्यन्तै पतिव्रत धर्मलाई पालन गरेर आफ्नो घरमा आफ्नो परिवारको, आफ्नो मातापिताको, आफ्नो सासू ससुराको, आफ्ना छोराछोरीहरूलाई अत्यन्तै सुसंस्कार दिएर आफ्ना आमा बाबुको सासू ससुराको सेवा गरेर रहनुपर्छ। यदि पति विदेशमा गएका छन् भने हर समय त्यो स्त्रीले के गर्नुपर्छ त भन्दा आफ्नो सासू ससुराको नजिकमा रहेर आफ्ना सासू ससुराको सेवा गर्ने काम गर्नुपर्दछ। यदि सेवा गर्न सकेन, कुकर्म गर्नतिर लाग्यो भने उसले आफ्नो पतिको त्यो कुललाई पनि के गर्छ त भन्दा नरकमा लैजाने काम गर्छ र आफ्नो मातापिताको कुललाई पनि, माइतीको कुललाई पनि नरकमा लैजाने काम गर्दछ रे। त्यसैले हामीहरूले दुवैतिरका ती कुलहरूलाई, ती पितृहरूलाई नरकमा लैजाने काम कहिले पनि गर्नु हुँदैन। हामीहरू सदा सर्वदा सत्कर्मी रहनुपर्छ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो आचरणलाई सधैँभरि ध्यानमा राख्नुपर्छ। भगवानको सधैँभरि सेवा गर्नुपर्छ, भगवानको सदा सर्वदा पूजा व्रत गर्ने काम गर्नुपर्छ र स्त्री जातिहरू यसरी सदा सर्वदा संयम भएर आफ्नो धर्मलाई सदा सर्वदा बचाएर राख्ने काम गर्नुपर्छ। र विधवा यदि इनकेस भयो भने त्यो चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य हो। र यो संसारमा सबैजना एकैपटक के छन् त भन्दा शरीर त्याग्ने काम गर्दैनन्। शरीर त्याग्ने सवालमा कसैका श्रीमान अलिकति अगाडि नै शरीर त्याग्ने काम गर्छन्, कसैका श्रीमतीहरू पहिले नै शरीर त्याग्ने काम गर्छन्। यो क्रम त यो समय चक्र अनुसार चलि नै रहन्छ। यो भगवानको खेलमा यी कर्महरू सधैँ चलि नै रहन्छन् र हामीहरूले आफ्नो पति यदि स्वर्गवास भएर जानुभयो, शरीर त्यागेर जानुभयो भने हामीहरूले विधवाको आफ्नो धर्ममा पालन गरेर रहनुपर्छ। विधवाले सधैँभरि बिहान उठेर आफ्नो पतिको नाम गोत्र उच्चारण गर्दै अनि त्यसपछि आफ्ना सासू ससुराको नाम गोत्र उच्चारण गर्दै आफ्ना सासू ससुराभन्दा माथिका सासू ससुराको नाम उच्चारण गर्दै सदा सर्वदा के गर्नुपर्छ त भन्दा तिल जौ कुश लिएर दिनै पछि स्नान आदि गरेर तर्पण आदि गर्ने काम गर्नुपर्छ। जसका पितृहरू वैकुण्ठ लोकमा जाने काम गर्छन्, जसको परिवारमा सदा सर्वदा पितृहरूको के हुने काम गर्छ त भन्दा आशीर्वाद रहने काम गर्छ। त्यसैले हामीहरूले सधैँभरि यी कर्महरूलाई गरिरहनुपर्छ। पितृतर्पण देवपूजन हामी सधैँभरि गरिरहनुपर्छ। बिहान उठेर स्नान गरेर पितृतर्पण आदि गर्ने अनि देवपूजन आदि गर्ने कर्म हामीहरूले कहिले पनि यो चाहिँ हामीहरूको नित्य कर्म हो, यो हामीहरूले सदा सर्वदा गरिरहनुपर्छ भनेर विधवा स्त्रीले ती कर्महरूलाई गरिरहनुपर्छ र सदा सर्वदा पतिव्रत धर्मलाई पालन गर्ने काम गर्नुपर्छ। र यहाँनिर यदि स्त्री जातिले पतिव्रत धर्मलाई पालन गर्न सकेनन् भने र तिनीहरू गतिछाडा भएर निस्किए भने के कस्ता कर्महरू प्राप्त हुन्छन् भन्ने कुरा सम्मको कतिपय कुराहरू यहाँनिर मतलब चाहिँ नि उल्लेख गरिएको छ। जो स्त्री जाति अरूलाई नदिकन आफ्नो पतिलाई लुकाएर आफू मिठो मिठो खाने काम गर्छ भने त्यो चाहिँ मरेपछि के हुन्छ र त भन्दा त्यो टोडको भित्र रहने कुर्द लाटो कोसेरो भएर रहने काम गर्छ।
त्यसैले आफ्नो पतिलाई छलेर आफ्नो नानी केटाकेटी आफ्ना मातापिता आफ्ना सासू ससुरालाई लुकाएर कहिले पनि स्त्री जातिहरूले छलेर खाने काम गर्नु हुँदैन, लुकाएर खाने काम गर्नु हुँदैन। लुकाएर खाने काम गर्यो भने के हुन्छ त भन्दा त्यो टोड्कोमा रहने मतलब चाहिँ लाटोको सिरो भएर जीवनभर आँखा नदेख्ने भएर रहनुपर्ने हुन्छ। त्यसैले हामीहरूले त्यस्ता खालका सजायहरूलाई कहिले पनि भोग गर्ने आकांक्षा राख्नु हुँदैन। हामी सधैँभरि आफ्ना पतिको सेवामा रहनु पर्ने काम गर्छ र स्त्री जातिहरूले पहिला कहिले पनि आफ्नो पतिलाई भोजन गराएर अनि त्यसपछि मात्रै आफूले भोजन गर्नु भनेर हाम्रो शास्त्रकारले त्यसरी बताउने काम गर्नुभएको छ। आफ्नो श्रीमानले खाएको जुन थाल छ त्यो थालमा खाने काम गर्नुपर्दछ र यो मेरो श्रीमानले मेरो पति परमेश्वरले दिएको एउटा महाप्रसाद हो भनेर त्यसरी ग्रहण गर्ने काम गर्नुपर्छ पतिव्रत स्त्रीले। र यो कर्म सधैँभरि हामीहरूले गरि नै रहनु पर्दछ। अब जो स्त्री आफ्नो पतिलाई छोडेर परपुरुषको मनमा ध्यान गर्ने काम गर्छे, परपुरुषलाई के गर्ने काम गर्छे त भन्दा अङ्गमाल गर्ने काम गर्छे भने त्यो अर्को जन्ममा सुँगुर्नी भएर रहने काम गर्छे। त्यसैले हामीहरूले अर्को जन्ममा सुँगुर्नी भएर रहने कर्म गर्नु हुँदैन। परपुरुषलाई कहिले पनि मनमा ध्यान गर्नु हुँदैन। परपुरुषलाई कहिले पनि अङ्कमाल गर्ने काम गर्नु हुँदैन। परपुरुषबाट सदा सर्वदा के रहनुपर्छ त भन्दा हामीहरू टाढा रहनुपर्छ। केवल आफ्नो पतिलाई मात्रै मनमा ध्यान गर्नुपर्छ। आफ्नो पतिको मात्रै समीपमा रहनुपर्छ। आफ्नो पतिको छेउमा सदा सर्वदा खुसी भएर हाँसिलो मुख भएर शरीरलाई सिङ्गार पटार गरेर चटक्क परेर बस्नुपर्ने हुन्छ स्त्री जातिले आफ्नो पतिको समीपमा, पतिको छेउमा। र यसरी मतलब चाहिँ परपुरुषलाई मनमा ध्यान गर्ने काम गरी भने त्यो चाहिँ के भएर त भन्दा सुगुर्नी भएर जाने काम गर्छे। जो नारी यसरी अप्रिय नराम्रा वचनहरू पतिहरूलाई बोल्ने काम गरी भनेदेखि चाहिँ त्यो चाहिँ के हुन्छ र त भन्दा अर्को जन्ममा लाटोको सिरो भएर रहने काम गर्दैछ रे। अब अर्को जन्ममा त्यो चाहिँ लाठी भएर रहने काम गर्छ, बोली नै हुँदैन त्यसको। त्यो कारणले आफ्नो पतिलाई कहिले पनि गाली गर्ने काम गर्नु हुँदैन। आफ्ना पतिलाई आफ्नो घरमा कहिले पनि झगडा गर्ने काम गर्नु हुँदैन। स्त्री जातिले सधैँभरि घरमा शान्तिको सिर्जना गर्नुपर्छ। स्त्री जाति भनेका शान्तिका दूतहरू हुन्। तिनीहरूले सधैँभरि आफ्नो घरमा शान्ति ल्याउने प्रयत्न गर्नुपर्दछ। यदि शान्ति ल्याउन सकेन, रोजै झगडा गर्न लागे भने तिनीहरू अर्को जन्ममा के भएर रहन्छन् त भन्दा लाटो भएर रहने काम गर्छन्। अब पतिलाई छोडेर परपुरुषको मनमा ध्यान गर्ने काम गरे भनेदेखि त त्यो त सुँगुर्नी भएर रहन्छे। ती कुराहरू हामीहरूले मतलब चाहिँ नि श्रवण गर्ने काम गऱ्यौँ। त्यसैले आफ्नो पति बाहिरबाट टाढाबाट आउँदाखेरि आफ्नो छेउमा एउटा आसन लगाइदिनुपर्छ र आफू सदा सर्वदा पतिको छेउमा बस्नुपर्छ। कहिले पनि कुनै पनि स्थानमा आसन ग्रहण गर्दाखेरि कहिले पनि स्त्री जातिले आफ्नो पतिको छेउमा बस्ने र आफ्नो छेउमा पतिलाई राख्ने काम गर्नुपर्दछ। र कसैको छरछिमेकको घरमा कुनै कारणवशले जानु पर्यो भने आफ्नो पतिलाई साथमा लिएर जाने काम गर्नुपर्दछ र लामो समयसम्म अरूको घरमा बसिरहनु हुँदैन र आफ्नै घरमा आउनुपर्दछ। आफ्नो घर परिवार, आफ्नो गृहस्थ जीवनलाई राम्रोसँग सञ्चालन गर्ने काम गर्नुपर्दछ। यति गरियो भनेदेखि अवश्य रूपमा त्यो सती बराबरै हुन्छ रे त्यो स्त्री जाति। यदि यो कर्म गर्न सकेन भने त्यो स्त्री के हुन्छ त भन्दा पतित भएर रहने काम गर्छे, पापिनी भएर रहने काम गर्छे। त्यसले सदा सर्वदा के हुनु पर्दछ अरे त भन्दा विधवा भएर रहनुपर्ने काम गर्नुपर्दछ अरे। र यसरी मतलब चाहिँ नि विधवा हुनु चाहिँ स्त्री जातिहरूको लागि के हो त भन्दा सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण एउटा चाहिँ नि घटनाक्रम हो। त्यसैले स्त्री जातिहरूले सदा सर्वदा आफ्नो पतिको सेवामा तत्पर भएर रहोस्। यो संसारको ब्रह्माण्डको सबै तीर्थहरू मेरा पति नै हुन्। ब्रह्माण्डमा भएका जति पनि 33 कोटी देवी देवताहरू छन् ती सबै नै मेरा पति हुन्। मेरो लागि सर्वस्व नै मेरो पति हो भन्ने सोच्नुपर्छ र एउटा पतिले मेरो लागि सर्वस्व मेरो आफ्नो पत्नी हो भन्ने पनि सोच्नुपर्दछ। फेरि यहाँनिर पतिले मात्र श्रीमतीले मात्रै सोच्नुपर्छ त्यस्तो होइन, श्रीमानले पनि सोच्नुपर्छ ती कुराहरू। श्रीमानले, शास्त्रकारले त्यसरी बताउने काम गर्नुभएको छ। श्रीमानले पनि मेरो सर्वस्व, मेरो घर परिवार हो, मेरो श्रीमती हो, मेरो नानी केटाकेटी हो, मेरो छोराछोरी हो, मेरो आमा बाबु हो, मेरो छरछिमेक हो। ती कुराहरूलाई सदा सर्वदा मनमा ध्यान गर्ने काम गर्नुपर्छ भन्नेसम्मको यो 30औं अध्यायको कथाले बताउने काम गर्यो। र
अब 31औं अध्यायको कथा लिएर फेरि यहाँहरूका सानिध्यमा म भोलि अवश्य रूपमा उपस्थित हुने नै छु। भोलि हाम्रो अन्तिम अब साउन महिनाको अन्तिम दिन हो र भोलिबाट साउन मतलब चाहिँ नि समाप्त भएर जान्छ र भाद्र महिना सुरु हुन्छ र भाद्र महिनामा पनि हामी केही प्रसङ्गहरू लिएर यस्ता खालका धार्मिक प्रवचनहरू लिएर म अवश्य रूपमा यहाँहरूका सानिध्यमा उपस्थिति हुनेछु। र अब हामीहरू यो जबसम्म चतुर्मासा चलि नै रहन्छ तबसम्म हरेक दिन केही न केही लिएर यहाँहरूका सानिध्यमा अवश्य रूपमा उपस्थित हुनेछु। र अब हामीहरू 4 महिनासम्मको लामो यात्रा साथसाथमा गर्दैछौँ। त्यसैले मेरा हरेक भिडियोहरूलाई यहाँहरूलाई राम्रो लागेको छ भने मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई सब्सक्राइब गरेर हरेक भिडियोहरूलाई मतलब चाहिँ श्रवण गर्ने काम गरौँ। सम्भवतः अब भाद्र महिनाको 1 गतेदेखि हामीहरू श्रीमद् भागवत महाकथा लिएर यहाँहरूका सानिध्यमा उपस्थित हुनेछौँ र श्रीमद् भागवत महाकथा महापुराण यहाँहरूलाई म श्रवण गराउने जमर्को गर्दछु। र 4 महिनासम्म अब हामीहरूको यही नै कर्म रहनेछ र यही नित्य कर्म रहनेछ र यहाँहरूको सानिध्यमा सदा सर्वदा म उपस्थित रहनेछु। आजको यो 30औं अध्यायको कथाले यहाँको परिवारमा सुख शान्ति दीर्घायु प्राप्त होस्। 33 कोटी देवी देवता र पितृहरूले सदा सर्वदा यहाँको घर परिवारमा आशीर्वाद प्रदान गरून्। सूर्य आदि नवग्रह देवताहरू शान्ति भएर रहन्। घरमा स्थिर लक्ष्मीले वास होस्। घरका इष्ट देवता वास्तु देवता कुल देवता सदा सर्वदा के हुन् त भन्दा प्रसन्न भएर रहन्। सुख शान्ति दीर्घायु प्राप्त होस्। यहाँहरूको जीवन सदा सर्वदा हराभरा भएर रहोस्। परिवारमा सुख शान्ति प्राप्त होस् भन्दै आजको यो भिडियोलाई म यहीँ नै विश्राम गराउने काम गर्दछु। र विश्राम गर्नुभन्दा अगाडि पुनः एकपटक फेरि यहाँहरूसँगका सानिध्यमा म बिन्ती बिसाउने काम गर्छु कि मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई अवश्य रूपमा सब्सक्राइब गर्ने काम गर्नुहोला। र अब म यो भाद्र महिनाको 1 गतेदेखि फेरि श्रीमद् भागवत महापुराण लिएर यहाँहरूको सानिध्यमा उपस्थित हुनेछु र ती प्रसङ्गहरू यहाँहरूलाई अब 4 महिनासम्म म लगातार रूपमा हरेक दिन सुनाउने काम गर्छु। त्यसैले मेरो युट्युब च्यानललाई अवश्य रूपमा सब्सक्राइब गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दै आजको यस भिडियोलाई म यहीँनिर विश्राम गराउने छु र भोलि 31 अध्यायको पुरुषोत्तम महात्म्य कथा लिएर यहाँहरूको सानिध्यमा उपस्थित हुनेछु। तबसम्मको लागि जय श्री राधे, जय माताजी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कञ्चित् दुःखभाग् भवेत्।